बाटोमा हिँडिरहेको छ भनेर त्यतिखेरको माननीयहरूले नेपाल कम्युनिस्ट पार्टीका माननीयले सोचेको भए आज सडकमा पूर्व प्रधानमन्त्रीहरू बाटा बाटामा बस्नु पर्ने दिन आउँदै थियो सम्माननीय अध्यक्ष महोदय। त्यसकारण जनताको सवाल आउँदाखेरि देशको कुरा राष्ट्रको कुरा आउँदाखेरि पार्टी हेरिँदैन पार्टी हेर्नु हुँदैन थियो र एउटा भ्रष्टाचारी नेतालाई जोगाउन हुँदाखेरि आज यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दुर्घटनामा पुगेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय मैले अन्तिममा बोलिसकेपछि यो संविधान नेपालीमा लेखेको छ हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ त्यो गुगलमा छ उहाँका सल्लाहकारहरूले देखे एकपल्ट निकालेर देखाए हुन्छ। अन्तिममा मैले बोलिसकेपछि यो संविधान सम्माननीय अध्यक्षज्यू मार्फत किनभने संविधानको धारा 76 राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन भने मात्र ती कुराहरूको मध्यावधिमा जान सक्ने अथवा अन्यमा जान सक्ने भनिएको छ। त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म बोलिसकेपछि अन्तिममा बुझाउनेछु र प्रधानमन्त्रीसम्म पुगोस् भन्ने पनि आग्रह गर्न चाहन्छु सम्माननीय अध्यक्षज्यू। र एउटा प्रधानमन्त्री हुनको लागि योग्यता चाहिन्छ प्रतिनिधि सभाको सदस्य हुनुपर्छ पहिलो योग्यता दोस्रो बहुमत सदस्यहरूको माननीय सदस्यको समर्थन हुनुपर्छ तेस्रो मानसिक सन्तुलन ठिक भएको हुनुपर्छ र उहाँ आफै स्वयं अब अहिले प्रधानमन्त्री भन्ने कि भने उहाँलाई उहाँ आफै स्वयं यो मुलुकको चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न बहुमत सदस्यहरूको समर्थन उहाँलाई देखिँदैन भने यो खालको संविधान मेचेर काम गर्ने प्रधानमन्त्रीलाई अर्को मानसिक सन्तुलन गुमिसकेको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भने हाम्रो संविधान भनेछ। त्यस कारण असंविधान कार्य गर्ने मान्छे यो मुलुकको प्रधानमन्त्री हुन्छ कि हुँदैन मानसिक सन्तुलन गुमिसक्यो भन्न मिल्छ कि मिल्दैन सम्माननीय अध्यक्ष महोदय। त्यस कारण पनि यो कदम असंविधानको यो अत्यन्तै असंवैधानिक अलोकतान्त्रिक र हामीले भने जस्तै अधिनायक बाटोको बाटोमा हिँड्नको लागि यो सरकारले आफ्नो रेखा कोरिरहेको छ। राष्ट्रपतिलाई हरेक कागजमा सही गराउने राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो राष्ट्रपति होइन यो मुलुकको उच्च स्तरमा राखेको हामीले सम्मानित संस्थालाई बदनाम गराउने काम यो सरकारले गर्यो। आज राष्ट्रपतिको एउटा महिला यो मुलुकको राष्ट्रपति भएको हामी सबैले गौरव गर्ने विषय भएको थियो महिलाले अवसर पाएन भन्दा यो उच्च स्थानमा लगेर राष्ट्रपतिलाई विवादमा परेर महिलाहरू के साँच्चै असक्षम हुन् काम गर्न भन्ने प्रश्न खडा गरिदिन्छन् होइन महिलाहरूबाट हामी शिक्षित भएका हौँ हामी यहाँ पुगेका महिलाहरूको शिक्षाको कारणले हामी आज अनुशासित भएका हौँ। त्यस कारण हामी म अहिले पनि यो सम्माननीय अध्यक्ष नेपालका सम्पूर्ण महिलाहरूलाई सम्मान गर्न चाहन्छु तर एउटा तानाशाहको भरमा हिँड्दाखेरि आज राष्ट्रपति विवादमा पर्नु भएको छ। त्यस कारण सम्माननीय अध्यक्ष महोदय यो हामीले हाम्रो पार्टीको निर्णय पनि छ र यसरी यसरी र असंवैधानिक कदम चालिसकेपछि निर्वाचनको कुरो गरिएछ अगाडि के हुन्थ्यो भने निर्वाचनमा जाने भएपछि त्यो काम चलाउ प्रधानमन्त्रीको को रूपमा लिइन्थ्यो अहिले प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ निर्वाचन हारेका मान्छेलाई निर्वाचनमा पराजित भएका मान्छेलाई ल्याएर मन्त्री बनाइराख्नु भएको छ। संविधान प्रधानमन्त्रीले मान्नु नपर्ने अरू राजनीतिक दलले संविधान मानिदिनुपर्ने प्रधानमन्त्री को हो यो हिटलर हो यो मुलुकको उहाँले जे मन लाग्यो त्यही गर्ने उहाँको उहाँको सबै उहाँको भरमा छन् जनताहरू। त्यस कारण आज राजनीति यो नेपाल कम्युनिस्ट पार्टी मात्र होइन म एउटा केपी शर्मा ओलीलाई मात्र भन्दिनँ सारा कम्युनिस्ट पार्टी दोषी छ आज यो मुलुकमा यो मुलुकलाई यो दिशामा पुर्याउन। त्यस कारण अहिले प्रधानमन्त्रीले कहिले प्रभावित पार्नलाई सर्वोच्च अदालतले हामीलाई दिन्छ हाम्रो यो संवैधानिक कदम हुने प्रभावित पार्ने काम प्रधानमन्त्रीले बोल्नु हुँदैन प्रधानमन्त्रीको क्याबिनेटका मन्त्रीहरूले बोल्नु हुँदैन सडकमा भएका मान्छेले हरेक कुरा उठाउन सक्छन् राजनीतिक दलले हरेक कुरा उठाउन सक्छन् जनताको सरोकारको विषयमा। त्यस कारण प्रधानमन्त्रीलाई म यो सदन मार्फत भन्न चाहन्छु तपाईँ अदालतलाई प्रभावित बनाउने काम नगर्नुहोस् यदि गर्नुभयो भने हुँदैन धारा 76 र 85 एकपल्ट फेरि पढोस् यो सदनले पढोस् सम्माननीय अध्यक्षज्यूले पढिदिनुहोस् धारा 76 र 85 के व्यवस्था गरेको छ त्यसै धारा हाम्रो परम्परा भनिदिने परम्परा हाम्रो परम्परा 237 वर्षको परम्परा थियो मुलुकमा राजतन्त्रले राजसत्ता चलाएको हामी त्यो परम्परा फेरि ल्याएर राख्ने आज सडकमा राजाका कुराहरू उठिरहेका छन् राजाका कुराहरू उठिरहेका छन् बारम्बार योलाई प्रोत्साहित गर्ने काम कसले गरौँ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो आज उहाँका कारणले
राजनीति गणतन्त्र भनेको यो मुलुकको लागि अभाव सिद्ध हो, गणतन्त्र भनेको यो मुलुकको लागि उपयुक्त होइन भनेर प्रचार गर्नेलाई आज यो पाँच वर्षलाई जनताले हालेको मतको अपमान गर्ने अधिकार हाम्रो प्रधानमन्त्रीलाई छ छैन सम्मान्य अध्यक्ष महोदय? अब म भन्छु सूर्य चुनाव चिन्ह लिएर असी हतावटा चुनाव चिन्ह लिएर चुनाव लड्दै गरेर मत माग्दै गर्दा ती वृद्धहरूलाई तिमीहरूको जीवनमा 5,000 रुपियाँ वृद्ध भत्ता पर्या छु भनेर भनिरहेको सरकार बनेको सरकारले यो सदनमा पहिलोपल्ट वृद्ध भत्ता बढाउने काम गरेन। हामीले र सत्तापक्षका केही माननीयहरूले पनि वृद्धहरूको भत्ता बढाइयोस् किन बढाएन सरकारले भन्दाखेरि अर्कोपल्ट बजेटमा 1,000 रुपियाँ बढायो, 5,000 पुर्याउँछु भनेको बजे भत्ता अहिले सरकार विघटन गरेपछि ती वृद्धहरूप्रति अपमान भएको भएन, सरकारले अपमान गरेको होइन हिजो मत मागेका मान्छेहरूसँग। त्यस कारण यो सरकार हरेक ठाउँमा चुकेको छ, हरेक ठाउँमा भ्रष्टाचार गरेको छ। सरकारले भन्ने सम्मान्य अध्यक्ष महोदय गरिब जनताले कोरोनाको कारणले उपचार गर्न हस्पिटल जाँदाखेरि उपचारको बेलामा पैसा आफै तिर्नुपर्छ भन्यो, होला राज्यसँग पैसा छैन भनेर हामीले त्यो कुरालाई मान्यौँ, सरकारसँग पैसा छैन होला तिर्नै पर्छ भन्ने होला। तर एउटा गरिबले उपचार गर्न जाँदाखेरि पैसा झिकेर तिर्नुपर्ने यो समय नपुगिकन संसद विघटन गरेर आज 20 अरब रुपियाँ मात्र राज्य डिपुटीबाट खर्च गर्न सरकारसँग चाहिँ पैसा हुने कहाँबाट आयो, पैसा कहाँबाट आयो पैसा आज सरकारसँग म सोध्न चाहन्छु। त्यस कारण यो सरकारले गरिबको छातीमा आज टेकेको छ, गरिबलाई अपमानित गरेको छ। हिजो गरिबसँग फकाइ फकाइ लिएको मतको आज जो त्यो गरिबले जसरी मत हालेको थियो हिजो सूर्य र हँसी हतौडामा आज तिनले कल्पना गरिरहेको छन् हामीले कति ठुलो अपराध गरेछौँ। आज आफ्नो हातलाई सिलौटोमा कुच्याउँदैछन् ती जनताहरू। यो स्थिति आयो आज सम्मान्य अध्यक्ष महोदय। त्यस कारण सम्मान्य अध्यक्षज्यू मार्फत यो सरकारले अदालतलाई प्रभावित गराउने काम नगरोस् भन्न पनि म चाहन्छु। र यो जस्तो हामीले संसदले चुच्चे नक्सा हामीले पास गऱ्यौँ, भूमि हाम्रो भूमिलाई पास गऱ्यौँ, यो भूमि हाम्रो हो भन्यौँ, तर हामीले भूमि मात्रै हाम्रो राष्ट्रियता होइन, एकजना सांसद बाहेक सबैले हामीले सङ्घीय संसदको सबै सांसदले एकमतले पास गरेको भूमि कहाँ छ आज? सरकारले कूटनीति पहल गर्यो, त्यसमा प्राथमिकता दियो, सरकारले कहीँ दिएन। त्यस कारण सम्मान्य अध्यक्ष महोदय यो खालको नारा झुट्टा नारा लिएर जनतालाई भ्रम पार्ने काम नगरोस् भन्दै आफ्नो विचार यहाँ बन्द गर्छु। धन्यवाद। जय नेपाल।